परमेश्वरको जीवित वचन राख्नुहुन्छ. So I would like to welcome our guest speaker, Nangma Khontek, to please come forward and share the message. Praise the Lord. Hallelujah. कल हामी हिकाइदिसे बारिसे हिजो मैले भनेको थिएँ तपाईले गर्नु भएछ. होता इनका चुला बोदे सधैँ यसरी भन्ने गर्नुहोस् है. Praise the Lord. Hallelujah. God is good in all the time. Kitya moi Center Jail the 3 years 7 months thagi se जति बेला म 3 साल सेन्ट्रल जेलमा थिएँ. आमा पापा कोकाई भाइ दिदी पुनि ब्राकुवा सो पमिकी याद आइस. आमा बाउले दाजु दिदीहरूले भनेको कुराहरू सबै मलाई याद आयो. आरो moi kitya jail de thagi se जब म जेलमा थियो खास पलकारा के बिशी याद गरिस. त्यतिखेर सुसमाचारिक गानहरूलाई मैले धेरै याद गरेँ. जिसुलाका वचन देसाइ जने
जब परमेश्वरको वचनलाई हामी हेर्छौँ गानाबाट salvation पाप बेसी लेखिन्छ गानाबाट उद्धार पाएकोहरू धेरै लेखेको छ गानाबाट जिसुको लोक कुरा बेसी लेखिन्छ गानाबाट परमेश्वरलाई पाएको धेरै कुरो लेखेको छ worship टिम खान केमान फाल गाना करे आराधना गर्नेले धेरै मिठो मिठो गानाहरू गाउँछन् आज itu revival worship कुरा खान गाना इमान ईश्वरलाई multi gifted खान्छ आज जागृतिको गाना गाउनेहरू धेरै आज उन्नति हुँदै गएको छ हामी पनि खान कि त्यहाँ worship गरिकन हुने भयो जब म आराधना गरेको सुन्छु हामी सुगु पानी ताई निचोर गिरे आफूले आफ्नै यो आँखाबाट त्यसै पानी गिर्दछ विश्वास असे इमानुएल चर्च ने जिसु प्रचिनी लोआ चर्च असे म विश्वास गर्दछु इमानुएलका विश्वासीहरूलाई परमेश्वरले चिनेको अनि चुनेका हो हामी खान 10 जन मानव बेसी डाঙर आशीर्वाद पाइकन जाबोले असे आज हामी 10 जना एक ठुलो आशिष लिएर हामी जाँदै छौँ एकता सर्भिस एकला पछि असे अब एउटै सर्भिस बाँचेको छ आपनालाई दिल खोलिस न खोला नै तपाईको हृदय खोलेको छ या छैन आपनालाई बिया आदत चेन्ज छैन नै तपाईको त्यो नराम्रो आदतहरू बदली गरेको छ या छैन रिभाइभल अर्गनाइज कुरा त इमानुएल चर्च खम्बरा अर्गनाइज गर्छ आज यो रिभाइभल कन्फरेन्स अर्गनाइज गरेको त यो चर्चले गरेको हो हले बि बदली हो त छोरा चर्च खम बदली होयस तर अरूहरू पो बदली भइरहेको छ रिभाइभल वा त हामी खन चर्च मेम्बर खन लोयस यो रिभाइभल जागृति त हाम्रो चर्चको मेम्बर्सको लागि हो हले बि मिरेकल त दूसरा साइड खन मिरेकल होयस तर चमत्कार त बाहिरकोहरू भइरहेको छ आज अपनी लगा मन की निकास तर तपाईको आज मन हृदय चाहिँ कस्तो छ आज अपनी लगा भरोसा कोटस तपाईको भरोसा चाहिँ कहाँ छ आज ओय होदाय द नागाल्यान्ड मै त काली का कोइ थके म यो गाली चाहिँ नागाल्यान्डमा दिइराख्छु नागा क्रिश्चियन्स मानु खान नागाको नआएका क्रिस्चियन मान्छेहरू याते हिन्दू मुस्लिम जग्गा देवी आइकन बेसी लोकुरे आसी हामी खान यहाँ हिन्दू मुस्लिम भएकाहरू धेरैलाई हामी भेटिरहेका छौँ हामी खान ताइ खान तिकिकन निजोरको काई फाइनिसला मान मन खुसी उनीहरूलाई देखेर हाम्रै दाजुभाइ जस्तो देखेर म धेरै खुसी हुन्छु मानु लगा स्टेट मानु लगा काउन्ट्री मानु लगा डिस्ट्रिक्ट निजोर मानु पादु कि मान खुसी मान्छेहरूको जिल्लामा अनि स्टेटहरूमा देखेर यो परमेश्वरलाई पाएको धेरै कति खुसी लाग्छ म विश्वास असे अपने खान दिमापुरे आहा बिचिदे नेपाली लोकहरुले खुसी बाबो अनि तपाईहरु नागाल्यान्ड दिमापुरमा आएर त्यो नेपालीहरु भेट्यौं तपाई खुसी हुन्छ हामी खान दि तुनिसना निजोर मानु लोक पाले खुसी अस हामीहरु पनि हाम्रो मान्छेहरु भेट्यौं मलाई धेरै खुसी लाग्छ होइलेपि तर पनि यो पृथ्वी संसारले यो पृथ्वीमा क्रिश्चियन मानु खान क्रिश्चियन मान्छेहरु यीशु मसीहको लोआ मानु खान परमेश्वरलाई पाएका मान्छेहरु आजिलगा दिन आजको दिनमा अपनी लगा पाप तपाईको पाप हमार लगा पाप मेरो पाप मोइ जो लगा गल्ती पुखिकन यीशु मरिकन आज जियाउ थि आज हामी दुई जनाको त्यो गल्ती लिएर चाहिँ प्रभु मरेर पनि बिउतिनु भएको छ बेसी यीशु मसीहको विश्वास गुरिया मानु खान बेसीले परमेश्वरलाई विश्वास गरेका छन् सन्देह लगा मतलब न जाना विश्वास तर आइतबार भने के हो त्यो थाहा छैन आज मोइ तो सन्देह तो की लोग गए आज म यो आइतबार के भन्न गइरहेको छु आज क्रिश्चियन मानु खान काने की दिन असे आज क्रिश्चियनहरुको लागि चाहिँ के दिन हो मोइ बाइबल ब्रलप लगिन कबरे म बाइबलबाट केही कुरा लिएर भन्ने छु अपने हो सच यीशु ख्रीष्टको लोआ मानु आसे कोइले आज साँच्चै नै तपाईले परमेश्वरलाई लिएको छ भने आरो अपने लगा पाप गर्ने मुरिकिन चिया ओइसे कोगिन भाल प्रचानीले आज तपाईले मेरो पापको लागि चाहिँ प्रभु येशू मसीह आएर मरेर बौती उठ्नु भएको छ भने सन्देह दे बिचिनी स्पोन कोले आइतबार तपाईको कामलाई बन्द गर्न हवस् सन्देह दे मिटिङ कन्डक्ट नगरे आइतबार मिटिङहरु कन्डक्ट नगर्न हवस् सन्देह दे इन्जॉय नगरे आइतबार आनन्द नमनाउनु हवस् सन्देह दे मानु के मिसान गरे आइतबार कसैलाई झुटा कुराहरु नबोल्नु हवस् अपने मानदे तो सतर्टे तक मन्डेदेखि सोमबारदेखि लिएर शनिबार तक पाप काम गरिकन आहा माइकी मता हबो पारे आज त्यो दिनभरिमा तपाईहरु कति पाप गरेर आएको होला ओल्टा पोल्टा रास्ता दे बेरेगन आहा मानो हबो पारे नराम्रो बाटोतिर गएर आएको होला ओले बेकितिया सन्देह पुंछिबो जब पनि आइतबार आउँछ जिसुके कोपे परमेश्वरलाई भन्नुहोस् ओ बेटा ओ परमेश्वर हामी पापी माइकी आसे म पापी औरत हो हामी पापी उदास म पापी मरत हो केमान अपनी पाप थकी देबी जति पाप भए तापनि अपनी नील डाउन गरिबी घुटनामा गएर और जिसुके कोपे अनि परमेश्वरलाई भन्नुहोस् I surrender
I surrender और अपने लगा जीवन दे म तपाईलाई समर्पण गर्दछु म तपाईलाई समर्पण गर्दछु मैं अपने लगती आही ऐसे जिसु के कोयले प्रभु म तपाईँ कहाँ आउँदैछु भनिकन हौसा अपने के आशीष परमेश्वरले अवश्य तपाईँ मलाई आशीष दिनुहुन्छ प्रोफेट्स आयसाया पर लिखी से यहाँ प्रोफेट आइसायाले भन्दछ जिसु लगा बाइकु रे परमेश्वरको वचनमा जेनेसिस पर रेवलेशन तक उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म प्रोफेट्स लगा बिथोरे प्रोफेटहरूको भित्र आयसाया भी बेसी इनोइटेड प्रोफेट थे आइसायालाई पनि परमेश्वरले धेरै एनोइन्ट गर्नु भएको थियो अभिषेक गर्नु भएको थियो आमी खान प्रा ग्लोरी कुरी थका जिसु हामीले परमेश्वरलाई चढाइरहेको आनन्द आमी खान महिमा कुरी थका जिसु हामीले परमेश्वरलाई महिमा गरिरहेको ताई जोनाम नुकुरा ताई उहाँ नजन्मिनु हुँदा अघि प्रोफेट आयसाया प्रहि प्रोफेसाइ गर्छ प्रोफेट आइसायाले नै अवगत गर्नुभयो एले पृथ्वी संसारे यो पृथ्वीमा बापी मारु खान के खिमा इति बोले काने यो पापी मान्छेहरूलाई भन्नको लागि नै चोर मारु खान के खिमा इति बोले काने चोर मान्छेहरूलाई भन्नको लागि नै धोकाबाजी मारु खान के खिमा इति बोले काने धोकाबाजी गरेको मान्छेको लागि नै पाप न थका बच्चा एकता आही पाप नभएको एउटा बच्चा आउने छ आरो इतो बच्चा सफा छ त्यो बच्चा चाहिँ सफा छ आरो दाइ लगा नाम छ उसको नाम चाहिँ यस्तो छ इमानुएल इमानुएल अपनी चर्च इमानुएल चर्च इमान दाउन लिखिस तपाईको चर्चमा इमानुएल यत्रो ठुलो अक्षरले लेखेको छ अपने लगा दिल दे इमानुएल आसन न है तर तपाईको हृदयमा इमानुएल छ कि छैन इमान भाल नाम लगा चर्च मेंबर अस यति मजाको नाम भएको चर्चको सदस्यहरू छ तपाईको अपने लगा सुकुति इमानुएल होइन न त्यो आँखामा चाहिँ त्यो इमानुएल छ कि छैन इमान ईश्वर के आदर कुरा विश्वास बच्चा का यति परमेश्वरलाई आदर गर्ने बच्चाहरू छ नानीहरू छ यहाँ अपने लगा मुत्ता की इमानुएल लगा नाम कोई ना कोई तपाईको श्रीमानलाई इमानुएल भनेर भन्छौ कि भन्दैन अपने लगा माइकी के इमानुएल भाल कहानी कोई ना कोई तपाईको पत्नीलाई इमानुएलको कहानी भन्छौ कि भन्दैन यीशु ख्रीष्ट पर इमानुएल मतिया दो अभी खच्चा हफा पर परमेश्वरले चाहिँ हामीलाई इमानुएल भनिकन बोलाएको छ एक त छोकरा था के ओन्ली सन एउटै पुत्र हुनुहुन्थ्यो दाइ पृथ्वी मार्खन के कोही था किसे पृथ्वीमा भएको मान्छेलाई भन्ने ओ लोकति काम कुरा मनुखा सबै भएर गएको गरेको कामको लागि मोइ तो खाली मोइ एकला मसिहा को बोन परे म एक्लैको लागि म मसिहा भन्न सक्दिन मोइ एकला हिलर को बोन परे म आफैलाई प्रचङ्गायकर्ता भन्न सक्दिन मोइ खाली जीसस एकला नहोय म खाली येशू होइन मोइ दुनिया सब मर के पोहोर दिया जिसु आसे म दुनियामा भएको सबैलाई भोट दिएको येशू हो सब मर के उन्चला कुरित्या यीशु मसीह सबैलाई लिएर उद्धार गर्ने म येशू मसीह हो आज हामी का दुनिया दे अलग अलग दरो दे पूजा करे आज हामी यो दुनियामा हेर्यो भने अलग अलग प्रकारले आफ्नो रीतिले पूजा गरिरहेको छ बरबा गाउरी कुत्ता जानवर अलग अलग की पूजा करे ओ कसले त सुँगुरलाई कुकुरलाई अलग प्रकारले पूजा गरिरहेको छ होले भी किमान हामी खान तामी अलग दाम के पूजा गरि थकेले भी जति हामी दान दिएर पूजा गरे तापनि हो सा जीवन बाबले म हियासे गइसे परमेश्वरले चाहिँ जीवन पाउनु चाहिँ केवल म नै हो भन्नुभएको छ बरबा मानु खान सन्डे दे चर्च जाबले मन न थका पिसियास कति मान्छेहरू आइतबार सेवा जान चाहदैन चर्च दे जा मानु खान बेसी कम्ती देखि चर्चमा जाने मान्छेहरू धेरै कम्ती छ आज भी इमानुएल चर्च मानु खान 10 टाइम्स दिबोले मानु बेसी कम्ती देखिस आज इमानुएल चर्चको विश्वासहरूलाई मैले 10 टाइम दिएको धेरै कम्ती देखे ऑफरिंग दिया मानु खान बेसी कम्ती देखिस यहाँ अफरिङ दिनहरू धेरै कम्ती मैले देखे अपने तो गिभिङ नजानेले त्यो चर्च किन कहाँ कि भरि तपाईले दिनु जानेन भने यो चर्च कसरी अगाडि बढ्छ अपने 10 टाइम्स नदिसेकोले अपना मिनिस्ट्री आकी किन कहाँ छ तपाईको दशांश तपाईले दिएन भने यो मिनिस्ट्री कसरी अगाडि बढ्छ जिसु लगा वचन देखो इसे परमेश्वरको वचनमा भन्दा छ अपने होसा ख्रिस्टियन नसेकोले तपाई साँचो ईसाई हो भने अपने होसा यीशु मसीह मरम जानिले तपाईले साँचो प्रकारले येशूको चाहिँ दया माया तपाईले जान्नुहुन्छ भने अपने पकिट प्रभु लागेर यीशु मसीह गाडी दिबे तपाईको गोजीबाट निक्लाएर प्रभु येशू मसीहलाई दिनुहुन्छ यीशु मसीह लगा नाम ते ग्लोरी ग्रेवी परमेश्वरको नामको बढाइ गर्न होस् अपने लगा जीवन दे बिमार रासन कि
तपाईको जीवनमा बिमार छ कि क्या envelope ekta lobi एउटा इन्भलप लिनुहोस् tadi keman halibo halibi त्यो भित्र कति तपाईँ लाउन चाहनुहुन्छ लाउनुहोस् naam nalikhibe नाम नलेख्नु हवस् apni ephale phal kaam kora या तपाईँले असल काम गरेको ephale jani bole natibe यो हातले जान्नु नदिन हवस् apni ephale manu ke morom kora यो हातले तपाईँले माया गरेको ephale pra jani bole natibe यताबाट यसलाई थाहा नपाओस् apni bal kaam kuria तपाईँले असल काम गरेको yesu masih jani le kafi ase परमेश्वरले जान्नु नै काफी छ apni hosa ki nimati dise तपाईँले असल प्रकारले के कारणले दिनुभएको छ jahaba dikhi ase परमेश्वरले हेरिरहनु भएको छ jahso jahaba परमेश्वरलाई यो ami laga bimar मेरो बिमार moi itu offering den tais dia dante यो अफरिङ र दशांश दिएको कारण ami ki healing dibe मलाई चङ्गाइ दिन oh jisu ओ परमेश्वर itu paisa dia dante यो पैसा दिएको कारण moi rasta nu kholigena thaka मेरो बाटो नखोलेको कारण rasta kholi dibe मेरो लागि त्यो बाटो खोलिदिनु oh pita permission ओ परमेश्वर पिता ami laga muta मेरो श्रीमान nisabe sikhai नशा बेसी गर्छन् moi itu offering dia lagote यो भेटी दिएको कारण ami laga muta nisadu kita kuri dibe मेरो पतिको त्यो नशा नखाने नियम तपाईँले दिन in हवस् Jesus name यीशुको नाममा आमेन प्रार्थना गरिबी प्रार्थना गर्नुहोस् यसरी offering box de dhali dibe अनि दशांश भेटी यहाँ हालिनुहोस् Sobra amor itu masih. सबैभन्दा ठुलो काम चाहिँ त्यो हो प्रिय Sobra asis itu masih. सबैको आशिष चाहिँ दिने हो Oleh kami Christians baru Nagaland dia kami koi thake. तर फेरि म नागाल्यान्ड क्रिस्चियनलाई यसरी भन्दै गर्छु Kita sante pungci mo. जब आइतबार आउँछ Empelep kebal tango. इन्भलप यति बेसी Pitore ekso to kahali. त्यो भित्र चाहिँ 100 रुपियाँ मात्रै हुन्छ Nama memang tango tango likhibo. नाम चाहिँ यत्रो ठुलो ठुलो लेख्छ Itu kan ke koi. तीहरूलाई मैले भन्छु Incomplete Christianity. त्यो पूर्ण नभएको इसाईहरू Incomplete bisa si baca kalas. त्यो पूर्णता नभएको विश्वासीहरू Oleh Yesus berkuasa. तर पनि परमेश्वरले भनेको छ Apa ni laga nam kama boleh mona seniki. तपाईको नाम ठुलो गर्न चाहेको छ कि क्या हो Iku फाइदा nai. यो केही पनि फाइदा Kami kan हुँदैन wajar detikiasi. हामी वचनमा देख्दछौँ Jerusalem temple de. जेरुसलेमको मन्दिरमा Pharisees come, rich people. फरिसीहरू धेरै धनी थिए Thuni maruka. धेरै धनी मान्छेहरू Jisuki grow offer kurus. परमेश्वरको नाममा करोड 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 रुपियाँहरू दियो Oleh bi ektin mutana thaka maiki. तर एक दिन उसको श्रीमान नभएको औरत Widow maiki. एकदम मर्दै नभएको औरत Dahil laga पैसा इत्या खाबोले भी नाइ. उसकोमा खानुको लागि पैसा थिएन Oleh bi diksi tapate coins ita thakis. तर पनि उसको डेक्चीमा एउटा सिक्का थियो Dahil the coins to olains. त्यो सिक्का लिएर Jisuki kursi. परमेश्वरलाई भन्नुभयो Pita. परमेश्वर पिता Moi tu kura apuni sob jane. यो गरेको चाहिँ तपाईँले सबै कुरो जान्नुहुन्छ Moi kha laga badali. मेरो लागि चाहिँ Moi kane apuni tangorasi. तपाईँ ठुलो हुनुहुन्छ Kita tu coins to offering the halis. अनि त्यो सिक्का चाहिँ अफरिङ बक्समा हालिदियो Jesus replied. अनि परमेश्वरले उत्तर दियो Aji Jerusalem temple de. आज यसले मन्दिरमा Kiman kuro suna jati dilebi. आज कति करोड सुना चाँदीहरू दिए Abi तपाईँले ek tabi accept korana. मैले एउटा पनि लिएन Mota na thaka buri maiki. तर श्रीमान नभएको एउटा औरत Witu maiki pra coins ekta dise. उसले एउटा सिक्का चढाएको छ Moi kane itu sobra tamo. त्यो सबैभन्दा आज मेरो लागि चाहिँ त्यो उत्तम छ Praise the Lord. हालेलुया Hallelujah. प्रेज द लर्ड इसका मतलब है itu laga मतलब क्या से यसको मतलब चाहिँ के हो अपना laga mon sapa तपाईको हृदय सफा itu time te Matthew prakwese त्यो समयमा मथ्युले यसरी भन्दछ apani sundar uncha thaki lebi तपाई सुन्दर ठुलो भए तापनि apani kisam jani lebi तपाई धेरै कुरो जाने तापनि apani dhoni manu holebi तपाई धनी मान्छे भए तापनि apani pura likha holebi तपाई ठुलो डिग्री पढेर लेखा भए तापनि
मन सफा नभएले फाइदा नाइ मन चाहिँ सफा छैन भने केही फाइदा छैन प्रिय आपुनी सुकु दुईटा नथाकेलेबी तपाईको दुईटा आँखा नभए तापनि हात दुईटा नथाकेलेबी दुईटा हात नभए तापनि ठिङ दुईटा नथाकेलेबी दुईटै खुट्टा नभए तापनि मन सफा चिसु जानेले सबरा दाङोर्तायस परमेश्वरले तपाईँ र मेरो हृदय सफा छ भनिकन जाने तापनि त्यो ठुबैभन्दा ठुलो कुरो हो Emmanuel Church believers come आज इमानुएल चर्चका विश्वासीहरू चिसु आइयासे परमेश्वर आउँदै हुनुहुन्छ समय पुग्छिसे एकदम आइसकेको छ दुनिया दे नेदेखि बोलेलाका वस्तु सब देखियासे आज दुनियाँमा नदेखेको कुराहरू सबै देखिरहेको छ नहुनालाका किस्सा सब हुनियासे नसुनेको कुराहरू आज हामी सुनिरहेका छौँ साथी साथी निप्रा सबले मन नाय साथीहरूसँगै हेर्न सकेको छैन बाइबल देखो इस सातान तो सिंह लागेर नाहिबो बाइबलमा लेखेको छ शैतानले त्यत्रो सिंह लिएर आउँछ भन्ने कुरो लेखेको छ आजकल मानु तो हे सातान हसे मान्छे नै आज शैतान भइरहेको छ आजकल सातान तो हे अबे खालेको त्यो साइगास आज शैतान नै हाम्रो बीचमा नाइब्रा मानु खानके पठायस अनि उसले चाहिँ मान्छेलाई पठाइरहेको छ हाम्रो नागाल्यान्डे हाम्रो नागाल्यान्डमा एन्टिक्राइस्ट पोटा होइस एकदम क्रिस्ट विरोधीहरू पुरा भइरहेको छ 666 पोटा होइस 666 थुप्रै भइसकेको छ नागाल्यान्ड भी फ्री टाउन वर्शिप ग्रुप नपारालाका दिन आइबोको अब स्वतन्त्र प्रकारले नागाल्यान्डमा पनि आराधना गर्ने समय अब हराउँदै गएको छ हामी 2018 दे उडिसा जाइस 2018 मा म उडिसा गएको थिएँ ताते इनका वर्शिप ग्रुपले मौका पाए यसरी आराधना गर्ने समय हामीले पाएन त्यहाँ क्रिस्चियन मानुलाका खोर्डे क्रिस्चियन विश्वासीको घरमा छुटो छुटो क्रॉस देखि सानो सानो क्रुस आरो ಇದು देखि बोले नाति त्यो एकदम देख्नु चाहदैन थियो न म एदुके साइकेना बेस मन पिखास त्यो देखेर मेरो मन धेरै रुयो ओ नागाल्यान्ड दे ओपन क्रिस्चियनिटी यो नागाल्यान्डमा एकदम स्वतन्त्र भएका क्रिस्चियनहरू कोन के भी भय नै वर्शिप गरे कसैसँग पनि डर छैन आराधना गर्न ओले बे जिसु के न लोए तर पनि परमेश्वरलाई लिएको छैन इन्डिया ने जाइना भारतमा गएर ईश्वर के लोपले म परमेश्वरलाई लिनका लागि वर्शिप ग्रुपले म आराधना गर्नको लागि मन छ हले बे साउन्ड सिस्टम ते फिटिङ गरिकन वर्शिप ग्रुपले मौका नपाए तर यसरी साउन्ड सिस्टमहरू लगाएर वर्शिप गर्ने समय पाउँदैन वेस्ट बेंगल दे थका सोबाचा यहाँ बङ्गालमा भएको सबै परमेश्वरको जनहरू आवाज निमा तंगर साउन्ड सिस्टम फिटिङ गरिकन सो कथा को यत्रो ठुलो बक्सहरू लगाएर हामी परमेश्वरको बात गरिरहेका छौँ जिसु की कोपी परमेश्वरलाई भन्नु आवाज ईश्वर पनि लगाओ सोनियास प्रभु तपाईको छेउमा म छु यीशु मेरा हात न छोडिन्का यीशु मेरा हात न छोडिन्का बारे अंधेरे से para तूफान से यीशु मेरा हाथ ना छोड़ेगा यीशु मुझको शांति देता है यीशु मुझको शांति देता है बारे अंधेरे से para तूफान से यीशु मुझको शांति देता है किमान भी ईश्वर मरम दाङो रचना परमेश्वरको हृदय कति ठुलो छ केतिया बाटो मैले लाइफ ते भाबी सले एकला थाका दम्ते कति समयमा त म एक्लै यसरी सोच्ने गर्छु म निचोडाका थिङ हाते म इनका तानी साइ म कोही कोही बेला त आफ्नै यस्तो चालाहरू तान्ने गर्छु होसा नाङपालाका मांस होइन नहय यो साँच्चै मेरो मासु हो कि होइन केले किन मोय निशिना मानु आजी म जस्तो मान्छे आज जिसुको थाको बोले दिया गर्ने परमेश्वरको वचन दिनको भन्नको लागि आज म जिसु त जिन्दा छ त परमेश्वर त जिउँदो छ त क्रिस्चियन मनुखा विश्वासीहरू काली राति जनम कुरा बच्चा प्राबी हिजो राति जन्मेको बच्चाले पनि जिसु एलाई बसी जाने परमेश्वर जिउँदो छ भनिकन जान्दछ मैले बि मुख प्राही जाने खाली मुख पर मात्रै जान्दछ तो स्नेक আছে हृदय चाहिँ साँप जस्तो छ जिपादु स्नेक আছে जिब्रो त साँप जस्तो छ इफाली भाल কথা কয় यताबाट राम्रो कुरा
थाने मानु के धोका यताबाट मान्छेलाई धोका दिन्छ तिनीले आबोले जिसु के किनेका नोकरीमा अनि यस्तो प्रकारले तपाईँ कसरी परमेश्वरलाई भेट्न सक्नुहुन्छ खुदाले ते मैं दुनिया बोरी तो कोई थके दुनियाँभर म यही कुरा नै गरिरहन्छु स्वर्गते हिन्दू न जाबो स्वर्गमा हिन्दू जाँदैन मुस्लिम न जाबो मुस्लिमहरू जाँदैन बुद्धिस्ट न जाबो बुद्धिस्टहरू जाँदैन कैथोलिक न जाबो क्याथोलिकहरू जाँदैन एजी पेन्टिकोस न जाबो एजी पेन्टिकोस्टहरू क्रिस्चियन न जाँदैन जाबो क्रिस्चियनहरू जाँदैन कोन जाबो जाने कुन चाहिँ जान्छ थाहा छ जिसुको था लो आँखा जाबो परमेश्वरको वचनलाई लिनेहरू मात्रै जान्दछ ताती अपनी नाम असना नाही त्यसमा चाहिँ त्यो भरिमा तपाईँको नाम छ कि छैन अपनी लगा नाम दुनिया ते टांगो टांगो लिखी पो पारे यो दुनियाँमा त तपाईँको नाम ठुलो ठुलो अक्षरमा लेखिन्छ जिसु लगा किताब खोला दम दे जब परमेश्वरको किताब खोलिन्छ अपनी लगा नाम लिखी असना ना तपाईँको नाम त्यहाँ लेखेको छ या छैन जिसु अपनी के मात्या दम दे परमेश्वरले त्यतिखेर तपाईँलाई बोलाएको कारण अपनी लगा नाम लिखी असना ना तपाईँको नाम लेखेको छ कि छैन ये तो संसार पृथ्वी रे यो चाहिँ संसारमा हुँदै देखाउँछ जिसु एक दिन हमें खान को दी बिकुल बच्चा आवाज सुने परमेश्वरले एकपल्ट त्यो बिकुल बच्चाको आवाज सुन्नुहुनेछ हमें खान को दी ट्रम्पेट बच्चा ट्रम्पेट बजाउँदै आउनुहुन्छ itu trumpet बच्चा तम ते सब मानो पर तो trumpet आवाज ना होने सबैले परमेश्वरले जब त्यो ट्रम्पेट बजाउँछ सबैले सुन्दैन कौन मानो आत्मा दिया से जो चाहिँ आत्मामा छ देखा trumpet बच्चा आवाज होने पर परमेश्वरले त्यो बजाएको धुरीहरूको आवाज सुन्नेछ ये तो टाइम ते बेसी मानो खान आराम होई छ त्यो समयमा धेरै मान्छेहरू यताउति हुनेछ हामी खुदाई देने तो नागाल्यान्ड दे जो कोही देखे सधैँ म नागाल्यान्डमा यो कुराहरू भन्ने गर्छु salvation सब काने salvation जिसको बनाइसने उद्धार भन्ने कुरो चाहिँ सबैको लागि प्रभुले दिनुभएको हो पे हामी दे जुन गल्ती मानो अस तर पनि आज हामी दुईजना गल्ती छौँ रेप्चर बेसी मानो कोही थके रेप्चर भनेर धेरै मान्छेले भन्दछ अहिले भी सब मानो के रेप्चर न कुरी तर सबैलाई आगमनमा परमेश्वरले लिनुहुन्न किमान भी खुशी असना कति खुसी छ हो ईश्वर के लुआ मानो खाने परमेश्वरलाई लिने मान्छेहरू मात्रै ईश्वर का आत्मा थोड़ी के न थका मानो खाने परमेश्वरको आत्मालाई समातिरहेको मान्छेहरू मात्रै। स्वर्गबाट की आवाज दिपो सब होली बताए स्वर्गबाट परमेश्वरले के आवाज दिनुभएको थियो त्यो सबै सुन्नुहुन्छ ईश्वर जाने के किमान मानो मुरी से आज परमेश्वरलाई नचिनेर कति मान्छेहरू मरिसके दाइखा किमान दी तू खबना तिनीहरू कति दुःख हुन्छ होला जिसु रेप्चर मारा दम दे जब परमेश्वरको आगमन हुन्छ दाइ की त बिकोल बच्चा आवाज हुनाबो जब उसले आफ्नो तुरही बजाउने छ मोरिया मारो खान सब उठी सबै मरेकोहरू उठ्ने छ ईश्वर न जाने के मोरिया खान आज परमेश्वरलाई नजानिकन मरेकोहरू उठी ले भी आरो मरि छ उठे तापनि फेरि मर्ने छ नरक ते फेलाइ फेरि नरकमा उनीहरूलाई फिलाउने इतिया माथि बितोडी खोमाइ थाका खाल्दो ना आज जति पनि माटो मुनि सुतिरहेको छ नि जिसु न हादम ते ओलम आराम गराइ आसे परमेश्वर नआउँदै उनीहरू आराम गरिरहेको छ एकदम गरम दे जाबो यस्तो गरममा जानेछ हामी होदाइ त कोइ देखे आजि मै त कब म सधैँ नै यो भन्ने गर्छु आज पनि म भन्छु सबै हामी खान ओलम गरम होबो हेर्नुहोस् अलिकति गरम भयो भने सब मानो पंखा मारे सबैले पङ्खा यसरी हम्किन्छ गरम आसेना गरम छ होइन ए दुखी भी नपारे कोइले यो गरमलाई पनि सहन सक्दैन भने अपनी नरक ते किनिका जाबो नरकमा कसरी जाने नरक ते किमान गरम होबो जाने नरकमा कस्तो गरम छ थाहा छ नरक ते पंखा नाइ नरकमा पङ्खा पाउँदैन नरक ते फेन नबाबो नरकमा पङ्खा पाउँदैन itu jaga de najabi त्यो जग्गामा नजानुहोस् aji आज Isaiah 58 आइसाया 51 मा verse 13 6 13 देखि तल apni hosa Christians manuase ko यदि तपाईँ साँच्चै नै इसाई हो भने sapati आजको शपथ दिन moi ke honor korebe मलाई आदर गर्न हवस् kapra bahal nagabi लुगाहरू राम्रो लगाउनुहोस् kusum korebe नुहाउनु हवस् kanki maribi काइङो गर्नुहोस् thik केसमा thak korebe राम्रो हुनु हवस् aru ishor ko bisarbi अनि परमेश्वरलाई खोज्नु हवस् aru tailaga khurcha de aibi अनि उहाँको गिर्जामा आउनु हवस् kneel down koribi घुट्नामा जानु हवस् ishor ke kima अनि परमेश्वरलाई प्रार्थना गर्नुहोस् hodai de moi assist परमेश्वरले सधैँ नै आशीर्वाद दिनुहुन्छ बेसी क्रिस्चियन मानो खान हिंदू मुस्लिम का गिनी का आसे हमें न जाने
धेरै इसाईहरू तर मलाई थाहा छैन हिन्दू मुस्लिमहरू कस्तो छ Tayo to hotay dun santi binay, mandi binay. उनीहरूको लागि त आइतबार पनि छैन सोमबार पनि छैन Olibi Christian to santi to asing asing. तर क्रिस्चियनहरूको लागि इसाईहरूको लागि आइतबार त छै छ Ami kan lagot din Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday the time na pai. सन्डे मन्डे ट्युजडे वेडनेसडे थर्सडे फ्राइडे समय छैन Sunday to hey pishi time pai to Christian maro kan. आइतबार नै धेरै समय पाउँछ त इसाईहरूले त Bible the Sunday the church the IP koise. बाइबलले भन्दछ आइतबार त चर्चमा आउनु Olibi bishi maro kan Sunday the task. तर पनि आइतबार नै मान्छेहरू तास खेल्ने गर्छ Bishi maro kan jangwar kati. बेसी मान्छेहरूले जनावर पशुहरू काट्छ Bishi maro kan murgi kati. धेरै मान्छेहरूले कुखुराहरू मार्छ Ami to Sunday the kata na khai. हामीहरू त आइतबार काटेको खाँदैनौँ Nagaland the majority Sunday the mangsu kati. बेसी मात्रामा नागाल्यान्डमा पनि त्यसरी नै गर्छ Ami Sunday the kata kita bina khai. आइतबार काटेको म कहिले पनि खाँदिनँ Kile mo iko na thaka manu holebi. किनभने म केही नभए तापनि Eko na chana manu holebi. म केही कुरो जान्दैन तर पनि Jisu ko tha moi phal jane. तर परमेश्वरको वचन मलाई ठिकसँग थाहा छ Jisu ko tha moi phal phal. म परमेश्वरको वचनलाई चाहिँ सही ढङ्गले लिने Kile tai koise to. किनभने उहाँले भन्नुभएको छ त Moi apani kane mori se. म तिम्रो लागि मरेको छु Moi mori kena jia utha dete. तिम्रो लागि नै मरेर म उठेको छु Moi bradia saas dikena thaka janwar kile kati. मैले दिएको सासले त्यो जनावरहरूलाई किन काट्छौ Kile moi laga kapra de khol lagae. मेरो दिएको कपडामा किन खुन लगाउँदैछौ Moi laga bacha se kopo parbo apnar ke. तिमीलाई मेरो नानी भन्न सक्छौ एक बार भाभी साबी तो आपने. एकपल्ट सोची हेर्नुहोस् त एक दिन moi ekta revival de jais. म एक दिन एउटा यसरी रिभाइभलमा गएको Last de poise abi. पछाडि म बसेँ तो preacher khan prank so kotha koyas. यहाँ प्रभुको दासहरूले धेरै कुराहरू गरिरहेको थियो Moi osode thaka chukuri ekta. मेरो छेउमा भएको एउटा छोरी केटी थियो छोरी मान्छे Tai laga hat tai nicho hili thake. उसको हात आफै हल्लेको मैले देखेँ Moi labra chonam ta bra pia hoise koise. ऊ जन्मिँदा नै त्यसरी खराब भएको थियो Ami tai ki chui pogole bi preacher khan ke hisab na thaka nisna. अनि मलाई चाहिँ उसलाई छोएर प्रार्थना गरौँ भने पनि फेरि यत्रो ठुल्ठुलो अगमवक्तहरू आएको छ फेरि उसलाई हिसाब नगरेको जस्तो हुन्छ Tai khan bhabi bo moi khan preacher rakhi kena tui kona se bhabi bo. अरे हामीलाई यहाँ अगमवक्ता भनेर बोलाएको छ त्यो चाहिँ को हो भन्ला फेरि Moi laga mon pra namane. मेरो मनबाट यो कुराहरू Chui libi. सुनोस् Ole bi. तर पनि Moi all up starting koise. म अलिक स्टडी गरेँ पढेँ Service khotam ha pichi de. सर्भिस त्यो खतम भयो Ami khan table de bhat khai dekis. अनि हामी टेबलमा बसेर भात खाँदै थियौँ Itu preacher ahi se. त्यो प्रचारक आउनुभयो Moi laga de ha koise. मसँग अङ्गालमाल गर्नुभयो Itu time to time moi ki koise. त्यो समय उहाँले के भन्नुभयो मलाई Apni laga usote pavitra atma pathai se aur apne control koise. पवित्र आत्मा तपाईँको जीवनमा पठाउनु भयो तर तपाईँले कन्ट्रोल गर्नुभयो Moi itu preacher ke bishi appreciate koise. मैले त्यो प्रचारकलाई धेरै एप्रिसिएट गरेँ Itu Kerala laga dekis. त्यो स्पिकर चाहिँ केरलाको थियो Itu speaker koise. त्यो वक्ताले भन्नुभयो Apni laga usote moi pavitra atma ja dikis koise. मैले साँच्ची नै तपाईँको छेउमा पवित्र आत्मा गएको देखेँ Moi isor kam korigena aha bitone itu real thing happen hoa itu. मैले यसरी परमेश्वरको सेवा गरे आएकोमा आज मैले चाहिँ रियल यो कुरो देखेँ Nahale misi unnecessary prophesy kura khani thake. तर बेसी मात्रामा नचाहिँदो गरेको कुराहरू मात्रै मैले देख्दै थिएँ Itu time de moi shock rakis. तर त्यो समयमा यो कुरो सुनेर म छक्क परेँ Moi tai no kurti ko nasibi na jane. उसँग म को म त्यो थाहा छैन Last din de poi kena last de poi thaga. म पछाडि बसेर Tai ahi kena moi ki itu kuatam de. ऊ आइकन यो कुरो मलाई भन्दाखेरि Ami laga mon pi biswas ta mor hois. मेरो मनमा त झन् विश्वास ठुलो भयो Oh, Jisu ko tha to hosas. ओ परमेश्वरको वचन त साँच्ची नै रहेछ Are itu swali ki pisari se. अनि त्यो छोरीलाई मैले खोज्दै थिएँ Thik jabole kari de othi kena thakis. टेक जानुको लागि गाडीमा उठिसकेको थियो Ami mati se. अनि उसलाई मैले बोलायो Anti kiman sal hoise apna bachcha. अनि दिदी तपाईँको यो नानी चाहिँ कति वर्ष पुग्यो Chunam time brai leka hoise. जन्मिँदै यस्तो भएको हो
Hilipo. त्यसले पुरा हल्लिने Kalu abi ta kan thuri kina. Enaga. यहाँ खानेकुरा पनि लिँदाखेरि पुरा हल्लिने To moye koise. अनि मैले भने Akite isor prata ke chui pi koise le. अगाडि नै मलाई परमेश्वरले आत्माले चाहिँ छुनु भनेको थियो Kile moi control kori thakis. तर मैले कन्ट्रोल गरेर बसे Edia hole bi ek bar chui kina प्रार्थना thi. तर पनि अहिले म उसलाई छुएर म प्रार्थना गर्नेछु Moi gari thi. त्यो गाडीमा Jaise. गएँ म Jesus name. येशूको नाममा Lord, you are everything. तपाईँ सब कुछ हुनुहुन्छ Lord, you are healer. तपाईँ सङ्घाइकर्ता हुनुहुन्छ In the name of Jesus. येशूको नाममा Moi pra nohoy. मबाट होइन Moi logote Jesu Masih thakis. मसँग प्रभु येशू मसीह हुनुहुन्थ्यो Moi khali witness thakis. खालि म उहाँको लागि त गवाही मात्रै थिएँ Healing hois. सङ्घाइ भयो Edia dai isor kam kori ase. आज त्यो छोरी येशूको काम गरिरहेको छ Keman pi kusi ase. कति खुसी Jesus Christ moi laga life thi bi miracle kura kobo koile gaun kurwana pare. परमेश्वरले पनि मेरो जीवनमा यो धेरै काम गरेको कुरो मैले भन्नुभयो भने त सकिँदैन Kali rati bi moi koise. हिजो राति नि मैले के कुरो भने Moi pra healing kura nohoy. मैले सङ्घाइ गरेको होइन Apne विश्वास थकिया गानी ase. तपाईको विश्वासले नै हो Apne जिसु की ठीक जानिया गानी ase. तपाईले असल प्रकारले प्रभुलाई जानेको Oile कारण। bi asol जिसु वचन de koi saile. तर परमेश्वरको असल वचन हामी हेर्यो भने Kau manso lagai healing do. यो शरीरको सङ्घाइ त Ek bi important nohoyo. यो इम्पोर्टेन्ट जरुरी छैन Ami moi laga thim kan amar titi kokai phai kan chani ase. मेरो टिममा चाहिँ सबैलाई मलाई थाहा छ High years markha manu moi ase. सबभन्दा बेसी पिटाइ खाने मान्छे म हो Moi bi manu ke besi maris. मैले पनि मान्छेलाई धेरै पिटेको छु Moi laga badam de bimar na thaka jaka eta bi nai. मेरो शरीरमा बिमार नभएको एउटा जग्गा पनि छैन Ami khomaile bi duk pai. म सुत्दा पनि मलाई दुःख पाउँछु Uhi bole bi duk pai. हिँड बसिरहे पनि दुःख पाउँछु Uthi bole bi duk pai. उठ्दा पनि मलाई दुःख हुन्छ Besi diktar moi laga जीवन de. मेरो शरीर चाहिँ पुरा खतम छ Hoile bi ek din bi moi jisu ki excuse no kore moi. तर मैले कहिले पनि एक्सक्युज गरिन परमेश्वरको वचन Hoile bi moi jisu ki ek din bi moi ne chokai. कहिले पनि परमेश्वरलाई मैले फलो गराएन Ketia bimar moi laga opore ahi jabo. जति पनि शरीरमा मेरो मार आउँदछ Moi ni jor jani. म आफूलाई थाहा छ त्यो Oh, moi buji ase. हो म बुझ्दछु त्यतिखेर Ketia ame bol bette thagibo. जब म बेडमा हुन्छु Bimar sab healing hoy ja. सबै मेरोमा भएको बिमार सङ्घाइ हुन्छ Ketia ईश्वर कथा कहिना नामी जabo. जब परमेश्वरको वचन भनेर म उत्रिन्दछु Itu pikha. यो दुख्यो यो दुख्यो यो दुख्यो Ketia ईश्वर खेती de olai jabo. जब चाहिँ परमेश्वरको काममा हिँड्छु Odai din shanti thake. सधैँ नै मन शान्ति हुँदछ Moi ke mas serious bimar thake debi. म जति नै सिरियस बिमार भए तापनि Jisu कथा ek din bi miss kuriya nai. तर परमेश्वरको वचन एक दिन पनि मैले मिस गरेको छुइनँ भन्न Moi laga promise ase. मैले उहाँसँग बाचा बाँधेको छु Moi Jisu ki gawai dia. परमेश्वरलाई म गवाई Oh Jehovah. हो परमेश्वर Ami accident de mori bole na tibi. मलाई एक्सिडेन्ट भएर मर्न नदिनु Ami stroke pra mori bole na tibi. मलाई स्ट्रोक भएर मर्न नदिनु Ami kidney cancer pra mori bole na यो tibi. किडनी क्यान्सरले मलाई मर्नु नदिनु हो Ami ke morai dibo kole apani kotha koi kina loi chabi. तपाईको वचन भन्दा भन्दै मलाई उठाइलानु होला Ami ke loi lobo koile. तपाईँ यदि मलाई उठाउन चाहनुहुन्छ भने Revival de loi chabi. एकदम जागृतिको समयमा मलाई लानु होला Moi Jisu ki to mange. परमेश्वरलाई म यसरी प्रार्थना Apani khalbi moi laga prayer nisna asana na. यदि तपाईँको पनि म जस्तै प्रार्थना छ कि छैन Moi laga promise nisna asana na. मैले बाचा गरेको जस्तो तपाईँकोमा छ छैन Ang bagunyak laga live to tusman bra kimam bra pachimo. यो नाङ्गा कन्याको जीवनमा दुश्मनले कति हानेको र बाँच्ने Keman muria laga bhang bra muki kimam pachabo. कतिले हिकाको त्यो भालाबाट कतिपल्ट बचाउने Moi biswas ase. मलाई विश्वास छ Etia to Jisu. प्रभु Ami ke lo bole ahi. परमेश्वर मलाई लिन आउनु Moi din rati hobi. दिन भए पनि राति भए तापनि Moi tayari ase. म रेडी छु तयार छु Kele moi ni jom bra bahal bra jani.
मलाई थाहा छ म कसरी परमेश्वरलाई जान्छु Moinisina chor manu. म जस्तो चोर मान्छे Moinisina misako thakwa manu. म जस्तो झुट बोल्ने मान्छे Moinisina manu ki hate kura manu. मैले जस्तो अरूलाई हेट गर्ने Ama baba na thaka bacha. आमा बाउ नभएको छोरा Pura likha na thaka bacha. पढा लेखा नभएको म छोरा Aji isor ko thako bole diya do. तर परमेश्वरको वचन पढ्ने समय दिनु Jisu laga tamo plan ase. यो परमेश्वरको ठुलो प्लान छ Kitya manu brahma ke hitsai kuribo. जब पनि मान्छेले मलाई इन्सल्ट गर्छ Ito ko tha moi pat yad kore. त्यो कुरा पट मलाई आउँदछ Aro atma di moi takat thoy. अनि आत्मामा म झन् ठुलो ताकत पाउँदछु Keman dunia manu bra ami ke hitsai kuri thaki lebi. ए मान्छेले धेरै कुरो भने तापनि Keman bra ami ke suku juli thaki lebi. ए कति मान्छेहरूको आँखा जले तापनि Nangpa gunyak laga juli ekta bi kiri bole na. नाङमा पर्नेको यो केस एउटा पनि हलिँदैन Juli bina केस पनि छैन upra kiri. कसले के गर्न सक्छ Jisu kois. परमेश्वरले भन्नुभयो Itu nishna यस्तै apni laga jiwan. तपाईको जीवन Bharusa iman strong thaki. भरोसा चाहिँ ठुलो राख्नु हो Akas prithvi sob apni karne ase. यो आकाश यो पृथ्वी तपाईहरुको लागि हो Dikha dikha thon sob यो apni karne. सबै देख्ने कुरोहरु सबै तपाई मेरो हो Aji ami khan kana koris. आज हामी यहाँ गाना गायौ हैन Prithvi thon chari chapo. यो परमेश्वरको यहाँ पृथ्वीमा हामी सबै कुरो छ Kandi kandi kena. हृदय हृदय Pradhana korebi. प्रार्थना गर्नु हो Bhuk pias lage kena. भोका प्यासा लागि तपाईले Isor ko thako bi. परमेश्वरको वचन बोल्नु हो Ek din एक दिन sargate. स्वर्गमा Apni laga gana jisu recording thakibo. तपाईको गाना रेकर्ड गरेर राख्ने छ Ek din apni pradhana kori diya. एक दिन तपाईले प्रार्थना गरेकोमा Register dangore jisu likhi kena. रेजिस्टरमा डाङ्गो ठुलो अक्षरले लेखेको हुन्छ 2023 de 2023 मा ami jai jabole thakis. म यो दुनिया छोडेर जानेवाला थियो Tai ahis उहाँ आउनुभयो ami team kan ki koi thake. मैले मेरो टिमलाई भन्ने Naga khan ki koi thake. नागालाई भन्ने गर्छु Aji bi live telecast diya se itu ko. आज पनि यहाँ लाइभ टेलिकास्ट भइरहेको छ आज पनि म भन्दैछु Ahi kena moi ke chabi ready korebi. आएर त मलाई भन्दछ रेडी हो Ole pe moi kois. तर पनि मैले भने Moi bacha tuita chitu wase. मेरो दुईटा सानो नानीहरू छ Aro moi kirika iman joldi chari. यति छिटो म कसरी छाडेर जानु Olap dai tibi. अलिक मलाई समय दिन होस् Moi laga granny, grandmother. मेरो बोजू Tai ami ke loi jase. उसले मलाई लग्यो Loi jai kena iman sundor jaga. लगेर मलाई यति सुन्दर जग्गा Kitab tangor kitab ase. त्यहाँ मैले देखेँ ठुल्ठुलो किताबहरू Moi laga granny brago se. Apana itu kitab tu khole bi. मेरो बोजूले मलाई भने यो किताब त खोल Kholi kena ahis. सबै किताब खोल्दै खोल्दै मैले आएँ Number 9 di moi laga naam thakis. नम्बर 9 मा चाहिँ उसको नाम थियो Moi laga asol naam. मेरो असल नाम Sakot Holy Angel brak mulai di nangpa kunya. पवित्र आत्माले स्वर्गदूतले यो नाङबा कन्या 2016, 17, 18, 19, 20, 21, 2, 3 tak. Ami NEANGBA loy thakis. Nangpa. Holy Bikitya Jisu Krista laga atma brahma ke detail. Nangpa likhi kena thakis. जब चाहिँ परमेश्वरको आत्माले स्वर्गदूतले त्यो लेखेको देखाए उहाँलाई Moi laga granny ke koise. अनि मैले मेरो बोजूलाई भने Oh granny. ओ बोजू Kili iman moi laga naam number 9 di iman likhi se pichi de. यत्रो 9 नम्बरमा मेरो नाम किन लेखेको Tai koise. अनि उसले मलाई भने Apni bhal kam kurile. तपाईले असल काम गरे भने Number 1 di bi ahibo. नम्बर 1 मा पनि आउन सक्छ Moi biswas ase. मलाई विश्वास छ 24, 24 25, 25 26. 26 Number 9 de thaka etya number 2, 3 de thake moi biswas ase. त्यो मेरो नाम नम्बर 9 मा थियो पक्का पनि 2 नम्बरमा त आयो होला 3 साल di kiman hajar mano tai khan ke convince koise. Repent hoise. 3 सालमा कति जना मान्छेले आफ्नो जीवनलाई प्रभुमा दियो Moi laga kahani ekta ase. मेरो कहानी एउटा छ Jadi amar kokai police wala. यहाँ मेरो दाजु एउटा पुलिसवाला छ Aur yadi amar sister duita ase.
यहाँ मेरो बहिनी दुईटा छ अरुणाचल दे जाइदिन अरुणाचलमा गएर एक त सर्भिस दे 36 मार कन्भर्ट गर्छ एउटा सर्भिसमा 36 जनाले चाहिँ प्रभुलाई पाए सब हामी खानके रिलेसन ईश्वरका पुलिस यो सबैद्वारा परमेश्वरले काम गरिरहेको छ केमान इन्डिया दे जाइदिन जिसुका कति भारतमा गएर परमेश्वरले काम गर्नुभएको छ अपनी कन प्रोजेक्टर दे थकिले प्रोजेक्टरमा तपाईँ हुनुभयो भने दिखाबले थकिसे तपाईँ सबैलाई देखाउने थिए ओले बे ईश्वर नाही किन थकिले तर परमेश्वर नाउँ आएन भने आर इमानुएल चर्च दे चल्ती रिभाइभल अफार फेरि पनि यो इमानुएल चर्चमा म फेरि पनि रिभाइभल लिनेछु आमार रेभरेन्ड लगा माइकी दो मेरो श्रीमती चाहिँ दूसरा নহয় अरू होइन आमार दिदी फुनियस मेरो दिदी बहिनी हो आरो तार लगा कुकाई डीसी আছে उसको दाजु डीसी हो तार माइकी ताइजो मके बेसी मरम उसको दाजु नि बाउजीले मलाई धेरै माया गर्नु बेसी मतब धेरै माया गर्नुहुन्छ नि मद्दत गर्नु एक त जोगानिस नाहिस एउटै चुला जस्तै छौँ एकजन मरम पछि थाके एक जनामा हामी एउटा मरम गर्न पर्छ एकजन रेस्पेक्ट थाके एक दुसरालाई हामीले आदर गर्न पर्छ दुनिया देखि मान दिन थाके यो दुनियामा हामी कति दिन रहन्छौँ एक दिन छाडी जाऊ एक दिन हामीले यो सबै छोडेर जान खाली हात आइसे खाली हात आएको हो खाली हात छ खाली हातै हामी जाने কিন্তু অলপ সময় থাকা तर यो सानो समय भएकोमा একজন र একজনকে মিলে एकजनामा मिलेर बसौँ आज महिलाका लाइफ मेरो जीवनमा किमान ईश्वरले मुरिया चका प्रा पचाइकन आइस कति मरेकाहरूदेखि बचाउँदै ल्याउनु भयो म यही पारा निसदा मैले नै भरेको जस्तो मैले चोर पचा निसदा मैले नै बचाएको जस्तो ईश्वर न लुआदम दे परमेश्वर नलेका छ इमान पुत्थाले यस्तो बडामा इमान मनुके धोका यस्तो मान्छेलाई धोका दियो ओले बेची सुब्रा तर पनि परमेश्वरले नम्बा अपनी पाप पक्का होइस तपाईको पाप बेसी भयो इत्या तो अपनी लगा थकना खोली दिबी तपाईको त्यो पापको ढकना खोलिदिनुहोस् जिसो थकना खोलिदिसे परमेश्वरले मेरो त्यो पापको ढकना खोलिदिनु भयो बिया ओलाइ जाइसे सबै नराम्रो कुरोहरू हरायो बाल बला आए जाइसे असल कुरोहरू आउनु भयो आज इमानुएल चर्च इमानताको रिभाइभल वाफो आज यो इमानुएल चर्चमा यो नाङबाले रिभाइभल मिटिङ लिएको त हामी खान पास्टर टाइलका फ्यामिली एकला स्वर्गते जाबले लुआ नाइ यो पास्टरको परिवार मात्रै स्वर्गमा जानुको लागि लिएको होइन चर्च मानु खान यो चर्चको विश्वासीहरू सराउन्डिङ दे थकिया खान यहाँ सबै वरिपरि भएको इष्टमित्रहरू काला पोका सो कालो सेतो सबै जिसुके नचाना चाना सो परमेश्वरलाई चिन्ने नचिन्नेहरू लोकते जाबले कारण रिभाइभल अर्गनाइज स्वर्गमा जानुको लागि नै यो रिभाइभल आज लिएको हो आज राति पावरफुल हिलिङ सर्भिस देखि आज ठुलो पवित्र आत्माको चङ्गाइको सेवा हुनेछ दादी पनि आशिष पाएन मैले त्यो सर्भिसमा चाहिँ तपाईले आशिष पाएन भने काली रिभाइभल लोपले मन थाकिले बि भोलि म जागृति हुन्छु भने तपाईँ उपाय नै समय हुँदैन हामी खान्दिया पनि गर्न गते बिसितेरी पुइपुले मन आछ हामी पनि तपाईहरुसँग धेरै दिन बस्नु मन छ अहिले बे हामी खान 12 ती चाहिँ जब तामा रिभाइभल अगेन 12 तारिख उहाँको ठुलो एउटा रिभाइभल सेवा छ एजो आजि मै कोइसे लास्ट टाइम देबी आज पनि म भन्दैछु लास्ट टाइममा पनि मैले भने यादि आहादो यहाँको त एडभान्स नै इंगेज तकिया गर्ने आइस धेरै अगाडि भनेको कारणले नै आएको आजि के मान्छौ आज कति जना इमानुएल चर्च खानाइकन छ यहाँ इमानुएल चर्चमा आउँदैछ आजिब्रा आजदेखि अफरिङ दिया हिकिबी अफरिङ जुन तपाईले दिनु हवस् 10 टाइम्स दिया हिकिबी यो दशांश दिन सिक्नु हवस् एकजनके मरम कुरा हिकिबी एक दुसरालाई माया गर्न सिक्नु हवस् આપણે एकजनके मतलब कुरा हिकिबी एक दुसरालाई दिने गर्न हवस् चर्चले म यही अकि चाबो हिकिबी चर्चमा म अगाडि जान्छु म अगाडि जानु सिक्नु हवस् આપણે એકલા क्रिश्चियन हो कि फाइदा छ तपाई एक्लै क्रिश्चियन भएर के फाइदा छ हिन्दू मुस्लिम खान बेसी कम्फर्ट कुरा खान के म इतु कोइ থাকে हिन्दू मुस्लिमहरुलाई कन्भर्ट गरेकोले म यही भन्ने गर्छु एउटा एक्जाम्पल यो उदाहरणको तौरमा भन्दैछु यदि আমার आन्टी यहाँ मेरो आन्टी ताई बच्चा किमान আছে कतिवटा नानीहरु छ तपाईको दिनता पनि क्रिश्चियन होइसे तीन जनै क्रिश्चियन भएको छ होइन तिनीले आन्टी আপুনি যিশু ওচৰতে इनकम्प्लिट আছে নহয় यसो भने तपाई येशूको अगाडि पूर्ण भएको छैन हैन আপুনি दिनता पछापि क्रिश्चियन कुरिति बोलाके
तपाईको काम हो तीनटा नानीलाई पनि इसाई बनाउन पर्छ Itu ke koi kuti thora Christian. यसलाई नै भन्दछ अपूर्ण अब पुरा नभएको क्रिस्चियन Jisu do apuni ekla ahibi kuana sorkonte. स्वर्गमा परमेश्वरले तपाईँ एक्लै आउनु भन्नुभएको छैन Apane pancha tinta biloi ahibi kois. तपाईको तीनटा नानीहरू पनि लिएर आउनु भन्नुभएको छ Besi marung inaga ase. धेरै मान्छेहरू यस्ता छ Bilaga tamor kokai to Hindu ase. मेरो ठुलो दाजु त हिन्दू हो Moi hi Christian hoise. म मात्र क्रिस्चियन भए Ami pustiti chaile kati dibo koe. म बस्तीमा गएँ त मलाई काट्छु भन्नुभएको छ Ami ke morai dibo koe. मलाई मारिदिन्छु भन्नुभएको छ Tenole apani bi hosa Christian hoana. यसो भने तपाईँ पनि साँचो क्रिस्चियन भएको छैन Apani Christian hoa karni kati dise na. तपाईँ क्रिस्चियन भयो भनेर काटिदियो होइन Kushi babi. खुसी हुनुहोस् Kushi hobi. खुसी हुनुहोस् Nach kurebi. एकदम नाच्नुहोस् Hey, dunia de sabi. यो दुनियाँमा हेर्नुहोस् Keman isor ka dia ekisas thaka. यस्तो परमेश्वरले दिएको यो सास भएको Doro malaka se koi kena keman manu morai dia ase. गरम अलग छ भनेर कति मान्छेलाई मारिदिएको छ Mora manu khan kursi ase. त्यो मर्ने मान्छे त खुसी छ Morai dia manu khan bhat khabole aram nai. तर मार्नेहरू कहिले पनि भात खानु पनि आराम भएको छैन Khoma bole tupini nai. उनीहरूलाई सुत्ता चाहिँ छैन Kati se katia manu khan aram bara khomai ase mora. काटिदियो तर काट्ने मर्ने मान्छे त आरामले सुत्छ Toile bi mar khila manu jinta thakile bi shanti nai. तर मार्ने मान्छेहरू जिउँदो भए तापनि उसको जीवनमा शान्ति छैन Ekjon laga dorom te against nokure polage. एकजनको धर्मको कारणले एगेन्स्ट नहुनु आवाज Ekjon laga te insult nokure polage. एकजनाले इन्सल्ट नगर्न आवाज Mon miligina thaki polage. मन मिलेर बस्नु आवाज Osone thaka isona loa manu khan ke bi. तपाईको छेउछाउमा परमेश्वरलाई नजान्ने कोही होला Jisu bhal good news takha ke punchai. परमेश्वरको असल वचन उनीहरूलाई पुगाइदिनु Oi biswas ase Emmanuel Church Achibra. म विश्वास गर्छु इमानुएल चर्च आजदेखि Adat sob change hobo. तपाईको सबै आदतहरू परिवर्तन हुन्छ Atma di renew hobo. आत्मामा यो नवीकरण हुन पर्छ Atma di dui par choram khura Emmanuel Church hobo. आज आत्मामा दुईपल्ट जन्म लिएको इमानुएल चर्च हुन पर्छ Apni muta garni kanti bi. आफ्नो श्रीमानको लागि रुन हवस् Apni maiki garni kanti bi. आफ्नो पत्नीको लागि रुन हवस् Apni bacha garni kanti bi. आफ्नो नानीको लागि रुन हवस् Emmanuel Church kan garni ajarati last service. आज इमानुएल चर्च विश्वासको आज राति अन्तिम सेवा हो Aji manu beshi ai. आज मान्छे धेरै आउने छ Emmanuel Church pahade thaka Asis. इमानुएल चर्चको बाहिर भएको आशिष चाहिँ Pahar manu khan sob loigina chaile. सबै बाहिर आएकोले लिएर गयो त भने Asol ame khan malik khan ki koribo. हामी मालिक चाहिँ के गर्ने Mangeli bina मागे भने पनि नै paket bithore mention koribo. पकेटभित्र हात हालेर खोज्छ Hola pitito. त्यहाँबाट अलिकति निकालेर दिन्छ Ole bi nicho no polake. तर पनि हामी सबै हामी लिनुपर्छ Manu ki mangya laka blessing to. मान्छेलाई मागेको त्यो आशिष त Olo bi papa. अलिकति मात्रै पाउँछ Ole bi nijor mon bra asis uthaile. तर आफ्नो मनबाट नै त्यो आशिष उठायो भने चाहिँ Bhale bi paket potta. यतापट्टि पकेट पनि ठुलो Bhale bi potta. यता पनि बेसी Shanti aru ananda. शान्ति अनि आनन्द हुनेछ Kiman jon isor kotha honise. कतिजना परमेश्वरको वचन सुन्नुभयो Hone gena nifilabo. सुनेर नफ्याल्नु हवस् Hone gena follow koribo. सुनेर यसलाई Song ke सबैलाई धन्यवाद. धन्यवाद Jai Masih. जय मसीह God bless you. परमेश्वरले आशिष दियो हामी का सब एक बार निजो ठीक दे पर उठिबो. हामी सबै आफ्नो स्थानमा उठ्नेछौँ Important एकता हिकाइदिबो. एउटा असल कुरो म तपाईँलाई सिकाउन चाहन्छु आपने होसा क्रिस्चियन असे पहिले तपाईँ साँचो क्रिस्चियन हो भने प्रार्थना कुरा दम्ते प्रार्थना गरेको समय सुकु खोलिकन नसावे. आँखा यत्रो च्यातेर नहेर्नुहोस् दूसरा डिनोमिनेसन का सुकु खोलिकन सबु पारे. अरू डिनोमिनेसनहरूले यसरी हेरेर पनि प्रार्थना गर्छ होला Ole bi Emmanuel Church believers come. तर इमानुएल चर्चको विश्वासीहरू Suko na kholibe. आँखा नखोल्नुहोस् Pastor Evangelist Khanbra. जति पनि बाहिर सेवा गर्नेहरू सेवकहरू Suku bon kuribi koile. आँखा बन्द गर्नुहोस् भनेपछि Bon kuribi. बन्द गर्नुहोस् Kholibi koile. खोल्नुहोस् भने पनि Kholibi. खोल्नुहोस् Itu kotha kon follow kore. यो कुरा कसले लिँदा छ Takhane asis ase.
उसले नै आशिष पाउँदछ। हामीका सब माथा निची गरिब हामीहरू सबै शिरलाई झुकाऊ, सब मानव सुको पाउन गरिब सबैले आफ्नो आँखालाई बन्द गरौँ। काली राति हिजो राति सपना पियास सपना खराब छ। मांसु कच्चा खाइ खाइकन ओल्टी कुरी देखिस मैले के देखेँ भने काँचो मासु खाएर चाहिँ उल्टी गरेको मैले देखेँ। आज त्यो अपने लगा फ्यामिली दिया छ कि आज यहाँ के तपाईँको परिवार पनि यस्तै छ कि? ईश्वर के खबर परमेश्वरलाई भन्नुहोस्। सब सुको पाउन गरिब सबैले आफ्नो आँखालाई बन्द गरौँ। अपनी होसा प्रिलका नतन मन चोनाम কৰিবলৈ मन আছে कोइले तपाईँ साँच्चै नै तपाईँको मन नयाँ बनाउन चाहनुहुन्छ भने हामी खान एकता गाना गरिब हामीहरू मिलेर एउटा गाना गाउनेछौँ। यीशु मेरा हात न छोडेका, यीशु मेरा हात न छोडेका, परे अंधियारे से para तूफान से, यीशु मेरा हाथ न छोड़ेगा। मैं भी उसका हाथ न छोड़ूंगा, मैं भी उसका हाथ न छोड़ूंगा। भारी अंधियारे से para तूफान आने से, मैं भी उसका हाथ न छोड़ूंगा। यीशु ने मुझको शांति देता है, यीशु ने मुझको शांति देता है। परी अंधियारे से para तूफान आने से, यीशु मुझको शांति देता है। हालेलुया। हामी का सब हात उठाऊ, हामी सबै मिलेर आफ्नो हात उठाउनेछौँ। अपने हात उठा जगह ईश्वरलाई पवित्र आत्मा आशिष आएको। तपाईँले हात उठाएको कारण पवित्र आत्मा तपाईँको आउनेछ। अरे त्यो हात उठाइकन होसलाका मन पर डिसिसन लोबी, अनि त्यो हात उठाएको कारण आफ्नो हृदयलाई असल प्रकारले एउटा डिसिजन लिन हवस्। दुईटा स्ट्यान्सर लगेर हामी खान एकता गाना गरिब हामी एउटा गाना गाउनेछौँ। I have decided to follow Jesus. I have decided to follow Jesus. I have decided to follow Jesus. It's no turning back, no turning back. Once more, I have decided to follow Jesus. I have decided to follow Jesus. I have decided to follow Jesus.